तन्मे मानाः शिव संकल्पमस्तु। ओम गणनाथ सरस्वती रवि शुक्र बृहस्पतिन् पंचयितान् संस्मरेन् नित्यं वेदवाणीं प्रवर्तयेत्। वेद पाठका नियमहरू। वेद पौरस्त्य संस्कृति र आर्य सभ्यताको मूल स्रोत हो। प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले आफ्नो साधना र तपस्याको बलद्वारा वेदको साक्षात्कार गरे। यो वेदको ज्ञान परम्परालाई, वेदको अध्ययन परम्परालाई आफ्नो पिँढी दर पिँढी उनीहरूले अगाडि बढाउँदै लगे र आजसम्म आइपुग्दा हजारौँ वर्षको यो लामो इतिहासमा हामी वेद अध्ययनमा हाम्रा ऋषि महर्षिहरूले जसरी अध्ययन गर्दथे, जसरी पढ्दथे र जुन उहाँहरूको जुन अनुभूति छ, वेदको मन्त्रप्रतिको अनुभूति, वेदका ऋचाहरूप्रतिको अनुभूति, त्यो अनुभूति अहिले पनि हामीले अनुभव गर्न सक्छौँ। त्यसकारण यो वेदको परम्परा, वेद ज्ञानको परम्परा, वेद अध्ययनको परम्परामा आफ्नै नियमहरू छन्, आफ्नै अभ्यासहरू छन्। त्यो अभ्यास वर्तमानमा आइपुग्दा हामी भौतिक विद्या र अर्थकरी विद्याको पछाडि दौड्दै गर्दा ती ज्ञान परम्परा बिस्तारै ह्रास हुँदै गइरहेको छ। त्यसकारण वेद अध्ययनका आफ्ना सीमाहरू छन्, आफ्ना परिधिहरू छन् र आफ्ना नियमहरू छन्। ती वेद पढ्ने नियमहरूलाई, वेद पढ्ने परिधिहरूलाई, वेद पढ्ने घेराहरूलाई हामी आजको यस एपिसोडमा, हामी यो कक्षामा विशेष गरी वेद पाठका नियमहरू, वेदका मन्त्रहरू कसरी पढ्ने, वेदको मन्त्र कसरी अध्ययन गर्ने र त्यसमा हस्त सञ्चालनदेखि लिएर वेद अध्ययनका सम्पूर्ण नियमहरूको अध्ययन गर्नेछौँ। वेद मन्त्र अध्ययन गर्दा प्रसन्न हुनुपर्दछ, भावपूर्ण सकेसम्म वेदको मन्त्रको अर्थ बोधपूर्वक अध्ययन गर्नुपर्दछ भने उच्चारण गर्दा हातमा दृष्टि दिएर प्रसन्नतापूर्वक उच्च स्वरमा र समान स्वरमा अध्ययन गर्नुपर्दछ। वेद पढ्दा सुखासन या पद्मासनमा बसेर अध्ययन गरियो भने त्यसलाई श्रेष्ठतम मानिन्छ। त्यसगरी वेद पाठ गर्दा वेदाध्यायले त्रिपुण्ड धारण गर्ने, रुद्राक्षको माला धारण गर्ने यो हाम्रो परम्परा छ र समान लय मधुर स्वरमा वेदको अध्ययन गर्नुपर्छ। र वेद अध्ययन गर्दा सबभन्दा पहिला हरिः सर्वत्र गीयते पुराणको वचन अनुसार सबभन्दा पहिला हरि ओम, यसरी ओमकारको पुल्त उच्चारणपूर्वक, त्यसपछि व्याहरीतिको उच्चारण गरेर, त्यसपछि गायत्री मन्त्रको अध्ययनपूर्वक वेदको अध्ययन गर्नुपर्दछ। तर वेद अध्ययन गर्दै गर्दा यदि हस्त स्वर मिलेन भने, हात सञ्चालन भएन भने, हात स्वर बिना नै सार नलगाइकन हात स्वर बिना नै वेदको अध्ययन गरियो भने हस्तभ्रष्टः स्वराभ्रष्टो नवेद फलमश्नुते भनेर याज्ञवल्क्य शिक्षामा बताइएको छ। जसले हात सञ्चालन नगरिकन, हस्तस्वर नलगाइकन वेदको अध्ययन गर्दछ, वेद पाठ गर्दछ र वेद पाठ गराउँछ भने उसले वेद पाठ गरेको र वेद पाठ गराएको फललाई प्राप्त गर्दैन भनेर महर्षि याज्ञवल्क्यले याज्ञवल्क्य शिक्षामा लेख्नु भएको छ। त्यसकारण यसका हस्त सञ्चालनको स्वर, वैदिक स्वरमा हस्त सञ्चालनको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण हस्त सञ्चालन स्वरको ज्ञान बिना वेदको अध्ययन नहुने हुँदा र फल पनि प्राप्त नहुने हुँदा, त्यसकारण यो वेद पाठ गर्दा हस्त सञ्चालन अनिवार्य तत्त्व भएकाले ती सबै हस्त सञ्चालनका नियमहरू पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी बताइएको छ हस्तहीनम तुयोधिते स्वरवर्ण विवर्जितम ऋग्यजुः सामभिर्दग्धो बियोनिम अधिगच्छति। यसले त यदि हस्त सञ्चालन बिना वेद पढ्यो भने त्यसले चाहिँ नराम्रो फल मात्र दिने होइन, अथवा फल नदिने मात्र होइन, त्यसले त नरक पनि लैजान्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण हस्त सञ्चालन वेदको अनिवार्य अङ्ग हो। तर ती उच्चारण गर्दै गर्दा, वेदका मन्त्रहरू उच्चारण गर्दै गर्दा, वेदका ऋचाहरू उच्चारण गर्दै गर्दा, वेदका कण्डिकाहरूलाई हामीले अभ्यास गर्दै गर्दा अनिवार्य रूपमा हस्तस्वर लगाउनै पर्छ, हस्त सञ्चालन गर्नै पर्छ र वेदका मन्त्रहरूका, वर्णहरूका, त्यसका अक्षरहरूका र त्यसका नियमहरूको राम्रोसँग ज्ञान भएन भने त्यसले राम्रो फल नदिने मात्र होइन, त्यसले नराम्रो फल दिएर नरकसम्म पुर्याउँछ। त्यसकारण अब हामी वेदका विशेष चिन्हहरू, विशेष वर्णहरू र विशेष स्वरहरूका बारेमा अध्ययन गर्नेछौँ। वेदमा प्रयोग हुने विशेष चिन्हहरू हामी वेदलाई विशेष गरी देवनागरी लिपि अनुसार यहाँ बुझाउने प्रयास गर्नेछौँ। वेद, यद्यपि वेद विभिन्न लिपिमा लेखिन सकिन्छ,
ब्राह्मी लिपिदेखि लिच्छवी लिपि, नेवारी लिपि, विभिन्न लिपिमा वेदहरू लेखिन्छ। तर बहुप्रचलित र देवनागरी लिपिमा चाहिँ यसको वेदका चिन्हहरू, विशेष गरी हामी शुक्ल यजुर्वेदी या माध्यन्दिनी संहिताको कुरा गर्छौँ, शुक्ल यजुर्वेदका कुरा गर्छौँ। यो शुक्ल यजुर्वेदका विषयमा थोरै चर्चा गर्नुपर्दा यो चाहिँ हामी नेपालमा बस्ने नेपालीहरूको आफ्नो शाखा अनुसार शुक्ल यजुर्वेदका दुईटा शाखाहरू छन्, काण्ड शाखा र माध्यन्दिनी शाखा। हाम्रो आफ्नो यहाँको नेपालीहरूको सम्पूर्ण कर्महरू चल्ने वेद भएको हुनाले हामी माध्यन्दिनी शाखाको अध्ययन गर्दछौँ। माध्यन्दिनी शाखामा रहेका निम्न स्वरहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। उदात्त स्वर हुन्छ, जम्मा 3टा स्वरहरू प्रयोग हुन्छ माध्यन्दिनी शाखामा। उदात्त स्वर हो जसको चिन्हरहित वर्णलाई उदात्त भनिन्छ। तपाईँहरूले यहाँ वर्ण पनि हेर्न सक्नुहुन्छ। यो चिन्हरहित वर्ण उदात्त हो भने अनुदात्त चिन्हमा वर्णको मुनि तेर्सो धर्को तेर्सो रेखा दिएको हुन्छ। जस्तै तपाईँले यहाँ अ को मुनि तेर्सो धर्का हेर्न सक्नुहुन्छ। त्यसैगरी स्वरित वर्णको माथि ठाडो रेखा दिएको हुन्छ वर्णहरूको माथि, तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। ती यदि वर्णको माथि ठाडो रेखा दियो भने त्यो स्वरित वर्ण हो। र स्वरित पनि 8 प्रकारका स्वरितहरूको बारेमा वर्णन गरिएको छ। ती स्वरितहरूको फेरि पछि हामी हस्त सञ्चालनमा त्यसको चर्चा गर्नेछौँ। त्यसैगरी अनुस्वार जसलाई चाहिँ गुको रूपमा पनि प्रयोग गरिन्छ, अनुस्वारकै रूपमा पनि प्रयोग हुन्छ। यदि स स स ह र रेफ पर भयो भने त्यस्तो अगाडि आएको अनुस्वारलाई चाहिँ गुको प्रयोग हुन्छ। एउटा ह्रस्व गु तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसलाई प्रयोग गर्न हस्त सञ्चालनमा यस्तो चिन्ह प्रयोग हुन्छ भने दीर्घ गुका लागि दीर्घे रङ्गे च तर्जन्य प्रसार परिकृतित भनेर आउँछ। त्यसमा चाहिँ यो चोरी औँलाको प्रयोग हुन्छ। यसरी दीर्घ स्वरलाई गुको उच्चारण हुन्छ, त्यो चाहिँ दीर्घ गुको उच्चारण हुन्छ। त्यसैगरी उदात्त पछिको विसर्ग एउटा त्यो चाहिँ माथि फर्केको हुन्छ भने अनुदात्त पछिको विसर्ग तल फर्केको हुन्छ। त्यसका पनि आफ्ना नियम, कहिलेकाहीँ स्वरित पछि पनि त्यस्तो विसर्ग आउन सक्छ। त्यसैगरी स्वरित पछाडिको विसर्गलाई हामी यस्तो चिन्हले प्रयोग गर्छौँ, जसलाई दुई विसर्गको बीचमा तेर्सो रेखा दिएर त्यो विसर्गको प्रयोग हुन्छ। तर स्वरित पछाडिको अन्य विभिन्न त्यसका पनि नियमहरू छन्। ती नियमहरू मिलेन भने त्यसका पनि आफ्ना नियमहरू छन्। स्वरित पछाडि सबै विसर्ग यस्तो हुँदैन, काहीँ विसर्ग यस्तो पनि आउँछ। त्यसकारण यिनीहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी मध्यवर्ती स्वरित यस्तो तपाईँहरूले हलो जस्तो चिन्हमा एउटा बाङ्गेको चिन्ह तपाईँहरूले देख्नुभयो भने त्यो चाहिँ मध्यवर्ती स्वरित हुन्छ। त्यसमा चाहिँ यसरी हात घुमाउनु पर्ने हुन्छ त्यो स्वरित भयो भने। त्यसैगरी अर्धनिब्ज या पूर्ण निब्ज, त्यसमा चाहिँ हातलाई यसरी घोप्ट्याउने, दायाँतिर घोप्ट्याउने अथवा तल घोप्ट्याउने, त्यसलाई भनिन्छ अर्धनिब्ज या पूर्ण निब्ज। यसका विषयमा हामी पछि चर्चा गर्छौँ। त्यसैगरी विवृति या खण्डकार, लौकिक संस्कृतमा खण्डकार भनिन्छ भने वेदको संहिता पाठमा त्यसलाई विवृति भनिन्छ। जसलाई चाहिँ सर्पाकार चिन्हले जनाइन्छ त्यो चिन्हलाई विवृति भनिएको छ भने अन्तिममा रङ्ग, जसलाई अनुस्वार हामी देवनागरी लिपिमा अनुस्वार पनि भन्छौँ, अथवा अनुस्वारकै विकल्पको उसमा आउने चन्द्रबिन्दु हुन्छ। त्यो चन्द्रबिन्दुलाई चाहिँ रङ्ग भनिन्छ। त्यो रङ्गको उच्चारणका विषयमा पनि पछि चर्चा गर्नेछौँ। यसरी यी विशेष अन्य विभिन्न वर्णहरूको अक्षरहरूको प्रयोग त हुन्छ, तर विशेष रूपमा यी वर्णहरूको यी चिन्हहरूको चाहिँ हाम्रो शुक्ल यजुर्वेदको माध्यन्दिनी संहितामा प्रयोग हुन्छ। माथि आएका चिन्हहरूसँगै अब अनुस्वार अर्थात् गुको उच्चारण कसरी गर्ने भन्ने विषयमा अब चर्चा गरिन्छ। माध्यन्दिनी संहितामा गुको उच्चारण, जसलाई चाहिँ विभिन्न सङ्केतले देखाइन्छ, हामीले माथि हेरिसक्यौँ। वाजसनेय प्रातिशाख्यमा अनुस्वारलाई अयोगवाह व्यञ्जनको रूपमा वर्णन गरिएको छ। अनुस्वारका लागि ती अनुस्वार चाहिँ स स स ह र रेफदेखि पर भएमा उक्त अनुस्वारको गु या गु उच्चारण हुन्छ। अनुस्वारलाई जनाउन शुक्ल यजुर्वेदमा एउटा गु र अर्को गु चिन्हको प्रयोग गरिएको हुन्छ। अब त्यसलाई त्यो अनुस्वारलाई अनुस्वार अथवा गुलाई ह्रस्व स्वरभन्दा पछाडि छ भने ह्रस्व स्वरको आधा मात्राकाल र अनुस्वारको 1.5 मात्राकाल उच्चारण हुन्छ। यसलाई म फेरि दोहोऱ्याउँछु। अनुस्वार त्यो ह्रस्व गु चाहिँ स्वरभन्दा पछाडि छ भने त्यसलाई चाहिँ हामी दीर्घ गु भनिन्छ। यदि ह्रस्व स्वरभन्दा पछाडि दीर्घ गु छ भने ह्रस्व स्वरको आधा मात्राकाल र अनुस्वार अथवा गुको 1.5 मात्राकाल उच्चारण हुन्छ।
त्यसै गरी दीर्घ स्वरदेखि पर रहेको जुन अनुस्वार छ, जुन गुँ छ, त्यो गुँलाई आधा मात्राकाल उच्चारण हुन्छ भने पूर्ववर्ती स्वर जुन दीर्घ स्वर छ त्यो दीर्घ स्वरको चाहिँ 1.5 मात्राकाल, अथवा यो मात्राकाललाई कसरी बुझ्ने भने सामान्य भाषामा यद्यपि सेकेन्ड होइन तथापि 1 मात्राकाल भनेको करिब 1 सेकेन्डको समय हो। यसलाई याज्ञवल्क्य शिक्षामा मात्राकालको विषयमा फेरि व्यापक चर्चा गरिएको छ। तर सामान्य लौकिक भाषामा बुझ्दा मात्राकाल भनेको 1 मात्राकाल भनेको करिब 1 सेकेन्डको समय हो। त्यसैगरी 2 मात्राकाल भनेको 2 सेकेन्डको समय र 3 मात्राकाल अथवा पुल्त पनि भनिन्छ त्यसलाई, पुल्त भनेको 3 सेकेन्डको समय हो। यसरी आधा मात्राकाल यदि ह्रस्व स्वर अथवा ह्रस्व वर्णदेखि पर रहेको गुँ दीर्घ गुँ छ भने दीर्घ गुँको उच्चारण गर्दा अगाडिको आधा मात्राकाल र पछाडिको 1.5 मात्राकाल, त्यसैगरी दीर्घदेखि पर रहेको जुन ह्रस्व गुँ छ ह्रस्व गुँको आधा मात्राकाल र अगाडि दीर्घको 1.5 मात्राकाल गरी यसरी जम्मै 2 मात्राकाल उच्चारण गर्नुपर्ने हुन्छ। याज्ञवल्क्य शिक्षामा मात्राकाल भनेको आँखा यसरी आँखाको परेला ठ्याक्क बन्द गर्न लाग्ने समयलाई मात्राकाल भनिन्छ। त्यसलाई हिसाब गर्दा करिब 1 सेकेन्ड जति हुन आउँछ। अब तिनीहरूको उच्चारण उदाहरण चाहिँ अब यस प्रकार तपाईहरुले हेर्न सक्नुहुन्छ। नम्बर 1 मा तपाईहरुले हेर्न सक्नुहुन्छ ह्रस्वदेखि पर रहेको अनुस्वार अथवा गुँको उच्चारण गर्दा चाहिँ त्यो गुँ हुन्छ, दीर्घ गुँको। त्यसको हातले देखाउँदा चाहिँ यसरी देखाइन्छ, जसलाई गुँ चिन्हले जनाइन्छ। यहाँ चिन्ह पनि हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अब गुँ भनिन्छ, त्यो चाहिँ दीर्घ गुँ हो। जस्तो यसको उदाहरण चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। गणानान्त्वा गणपति गुँ, यसरी यहाँ आएको गुँ यो चाहिँ दीर्घ गुँ हो। ह्रस्व वर्णदेखि पर रहेको हुनाले यो चाहिँ दीर्घ गुँ भयो। त्यसकारण यो चाहिँ तर्जन्य प्रसार चोरी औँला चाहिँ यसरी देखाएर यसको चाहिँ प्रदर्शन गरिन्छ। त्यसैगरी दीर्घदेखि पर रहेको अनुस्वारको गुँ उच्चारण हुन्छ अथवा ह्रस्व गुँ उच्चारण हुन्छ, जसलाई चाहिँ यस्तो चिन्हले जनाइन्छ। अब त्यहाँ चिन्ह पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको उदाहरण चाहिँ तेखा गुँ सहस्रयो जनेब, यहाँ आएको गुँ चाहिँ यस्तो हो, तेखा गुँ। गुँलाई चाहिँ यसरी यो औँला यहाँ लैजाने र यसरी बुढी औँलाले यसलाई चाहिँ चेप्ने जस्तो छ त्यस्तै पोजिसनमा। कहिलेकाहीँ यो गुँ माथि पनि आउन सक्छ, दायाँ पनि आउन सक्छ, तल पनि आउन सक्छ, बिचमा पनि आउन सक्छ। त्यसकारण जहाँ आए पनि त्यो ह्रस्व गुँको उच्चारण गर्दा चाहिँ यो औँलालाई, चोरी औँलालाई बुढी औँलाले यसरी आकुञ्चन गर्ने। त्यसैगरी अर्को नियम छ, ह्रस्वदेखि पर रहेको अनुस्वारको दीर्घ नभई ह्रस्व गुँ उच्चारण हुन्छ यदि अनुस्वार भन्दा पर स स स ह र रेफ को अन्य व्यञ्जन वर्णहरूका साथ संयोग भएमा। यदि ह्रस्वदेखि पर रहेको सामान्य नियम अनुसार त दीर्घ गुँ नै उच्चारण हुने हो, तर यदि स स पछाडिपट्टि स स स ह चाहिँ आदि भएर फेरि अर्को व्यञ्जनसँग यदि संयुक्त भयो भने त्यो संयुक्त व्यञ्जन भन्दा अगाडि रहेको गुँको चाहिँ ह्रस्व उच्चारण हुन्छ। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, कि गुँ, कि गुँस, कि गुँस्वित, यसरी हुने भयो। कि ह्रस्व छ, ह्रस्वदेखि पर रहेको गुँ त दीर्घ हुनु पर्ने, तर स र व संयुक्त व्यञ्जन पछाडिपट्टि भएको हुनाले त्यो चाहिँ ह्रस्व भयो। त्यसकारण कि गुँस्वित यसरी चल्ने भयो, कि गुँस्वित यसरी। यो नियम पनि बुझ्नु जरुरी छ। त्यसैगरी अर्को, यदि अनुस्वारदेखि पर स स स ह रेफसँग यदि रिकारको संयोग छ भने, आई यदि स्वर वर्ण रिकारको संयोग छ भने ह्रस्व वा दीर्घ जुनसुकै वर्णदेखि पर रहेको अनुस्वार भए पनि त्यो अनुस्वारको दीर्घ गुँ नै उच्चारण हुन्छ। ह्रस्वदेखि पर या दीर्घदेखि पर रहेको जुन अनुस्वार छ त्यो अनुस्वारदेखि पर स स स ह या रेफ हुन पर्यो। त्यो रेफ भन्दा पछाडि आई वाला री हुन पर्यो। त्यो री छ भने अगाडिको गुँको दीर्घ या ह्रस्व जुनसुकै वर्णदेखि पर रहे पनि दीर्घ उच्चारण हुन्छ। त्यसकारण यहाँ उदाहरण पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अग्नि गुँ हृदयेन, यसमा आएको अग्निदेखि पर रहेको जुन गुँ छ, यद्यपि ह्रस्वदेखि पर रहेको दीर्घ हुने नियम त्यो स्वतः छँदैछ, तर त्यसमा पनि हृ ह भन्दा पछाडि यदि रिकारको
संयुक्त रिकार भएको हुनाले हसँग रिकार संयुक्त भएको हुनाले अग्निदेखि परिरहेको जुन अनुस्वार छ त्यो अनुस्वार चाहिँ दीर्घ भयो। त्यसैगरी दीर्घदेखि परिरहेको उदाहरण छ देवानागु हृदयेभ्यो। यसरी देवाना आकारदेखि परिरहेको अनुस्वार ह्रस्व हुनु पर्थ्यो, तर यहाँ चाहिँ यो नियम अनुसार पछाडिपट्टि हकारसँग रिकारको संयोग भएको हुनाले अगाडिको गु दीर्घदेखि परिरहेर पनि दीर्घ नै भयो। त्यसकारण देवा नागु यसरी दीर्घ उच्चारण हुन्छ। यस प्रकार गु अर्थात् अनुस्वार दुई किसिमका हुने भए ह्रस्व र दीर्घ गरी ह्रस्व र दीर्घलाई बुझाउन वेदमा यस्तो चिन्हको प्रयोग हुन्छ। त्यो चिन्हको उच्चारण चाहिँ माथिका नियम अनुसार उच्चारण गरियो भने हाम्रो वेद शुद्ध हुन्छ।